के तपाईले कहिले सोच्नु भएको छ कि एउटै ईश्वरबाट कसरी यो सम्पूर्ण संसार बन्यो? आज हामी ऐत्रेय उपनिषदको बारेमा जान्ने छौं, जुन लगभग 3000 वर्ष पुरानो छ र हाम्रो अस्तित्वको रहस्य बताउँछ। यस उपनिषदले सरल तरिकाले बुझाउँछ कि कसरी एकै ईश्वरबाट यो सम्पूर्ण संसार बन्यो। यो बिग ब्याङ सिद्धान्त जस्तै हो। जस्तै एउटा सानो बिन्दुबाट सम्पूर्ण ब्रह्माण्ड फैलिएको थियो, त्यस्तै ऐत्रेय उपनिषदले भन्छ एउटा ब्रह्माबाट नै सम्पूर्ण सृष्टिको उत्पत्ति भएको हो। यस उपनिषदको सबैभन्दा महत्त्वपूर्ण वाक्य हो प्रज्ञानम ब्रह्म। यसको अर्थ हो हाम्रो चेतना नै परमात्मा हो। जस्तो कुनै कम्प्युटर हार्डवेयर मात्र भएर काम गर्न सक्दैन, त्यसलाई चलाउन सफ्टवेयर चाहिन्छ। त्यस्तै हाम्रो शरीर पनि हार्डवेयर जस्तै हो र चेतना सफ्टवेयर जस्तै हो। आधुनिक विज्ञानले पनि यसलाई मान्छ कि हाम्रो मस्तिष्कमा लाखौं न्युरोनहरू जोडिएका छन्, तर तिनीहरूलाई चलाउने शक्ति चाहिन्छ। त्यो नै चेतना हो। ऐत्रेय उपनिषदले मानव विकासलाई 3 चरणमा बुझाउँछ। पहिलो जन्म शारीरिक रूपमा, दोस्रो जन्म शिक्षा र संस्कारबाट र तेस्रो जन्म आत्मा ज्ञानबाट। जस्तै एउटा बिउबाट बिरुवा, फूल र फलको उत्पत्ति हुन्छ, त्यस्तै हाम्रो जीवनको विकास पनि यस्तै चरणहरूबाट हुँदैछ। विज्ञानले पनि यसलाई पुष्टि गर्छ। मानव विकासको क्रममा हामी शारीरिक, मानसिक र बौद्धिक रूपमा विकास गर्छौं। यस उपनिषदको दोस्रो महत्त्वपूर्ण कुरा हो पञ्चकोशको सिद्धान्त। हाम्रो शरीर 5 तहले बनेको छ: शरीर, श्वास, मन, बुद्धि र आनन्द। जस्तै एउटा प्याजलाई तह तह गरेर हेर्न मिल्छ, त्यस्तै हामी पनि आफ्नो भित्रका तहहरू बुझ्दै जान सक्छौं। विज्ञानले पनि यसलाई समर्थन गर्छ। हाम्रो शरीर कोषहरूले बनेको छ। हाम्रो मस्तिष्कमा विभिन्न केन्द्रहरू छन् जसले विभिन्न काम गर्छन् र हाम्रो डीएनएमा हाम्रो सम्पूर्ण जानकारी संग्रहित छ। यसको बारेमा विस्तृतमा तैत्रीय उपनिषदमा छ र मैले यसको भिडियो बनाइसकेको छु, कृपया हेर्न नबिर्सिनुहोला। अन्त्यमा ऐत्रेय उपनिषदले भन्छ हामी आफूलाई सानो नमानौं, किनभने हामीमा सम्पूर्ण ब्रह्माण्डको शक्ति छ। जस्तो सूर्यको एक किरणमा पनि सूर्यको सम्पूर्ण शक्ति हुन्छ, त्यस्तै हामीमा पनि परमात्माको सम्पूर्ण शक्ति छ। यो ज्ञान पाएपछि हामी आफूलाई कहिले सानो वा अशक्त महसुस गर्नु पर्दैन। आजलाई यति नै। फेरि अर्को भिडियोमा अर्को उपनिषद लिएर आउँछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोला। आफ्नो ख्याल राख्नुहोला र सधैँ सत्यको साथ दिनुहोला। धन्यवाद।